Hello everyone, Namaste. Welcome to new series called Bio Lectures with Dr. Dipen, and welcome to YouTube channel Dr. Dipen Mentor for Students. I am your host Dr. Dipen. I am an MBBS graduate from Institute of Medicine. This is a new journey for all of us to crack MBBS entrance examination. This is gonna be a blast, eh? This is gonna be interesting. It's a new journey for me. This is a new journey. तपाईहरु प्लस 2 मा यदि हुनुहुन्छ, 11 मा हुनुहुन्छ अथवा 12 मा हुनुहुन्छ अथवा 12 पछाडी तपाईहरु चाहिँ इन्ट्रान्स प्रिपेयर गर्दै हुनुहुन्छ, एमबीबीएस मा तपाईहरु नाम निकाल्न चाहनुहुन्छ अथवा तपाईहरु राम्रो स्कोर ल्याउन चाहनुहुन्छ, डाक्टर बन्न चाहनुहुन्छ भने यो तपाईहरुलाई बायो लेक्चर्स विथ डाक्टर दिपेन मा तपाईहरुलाई म स्वागत गर्न चाहन्छु र दिस इज अ जर्नी र हामी सँगै पढ्छौं, सँगै रमाइलो गर्छौं, नयाँ कुराहरु सिक्छौं र आशा गरौं तपाईहरुले बायो लेक्चर्स विथ डाक्टर दिपेन मन पराउनु हुन्छ र प्लिज फिडब्याक दिनुहोस्, प्लिज कमेन्ट गरिदिनु होला र यो कम्युनिटीलाई ग्रो गर्नलाई, यो बायो लेक्चर्सलाई ग्रो गर्नको लागि प्लिज सक्दोसम्म तपाईहरुले चाहिँ आफ्नो फिडब्याक प्लस शेयर गरिदिनु होला र प्लिज तपाईहरुलाई के सिक्न मन पर्छ है बायो लेक्चर्स साथसाथै म चाहिँ तपाईहरुलाई चाहिँ मोटिभेसन प्लस तपाईहरुलाई चाहिँ कसरी इन्ट्रान्समा क्र्याक गर्नलाई ट्रिक्स एन्ड फर्मुलाहरु तपाईहरुलाई चाहिँ सिकाउँछु थ्रु दिस जर्नी. सो बियर विथ मी. आई मे नट बी फन हैन, कहिलेकाहीँ म चाहिँ अल्छी लाग्दो तरिकाले पढाउँछु होला, तर बियर विथ मी कहिलेकाहीँ म इन्ट्रेस्टिङ हुन्छु, कहिलेकाहीँ चाहिँ मेरो जोस जाँगर बढी नै हुन्छ. सो लेट्स गो इन दिस जर्नी. लेट्स टेक अ फर्स्ट स्टेप. द फर्स्ट स्टेप is always the simple, but it's always the hard. It is always the hard, but simple. It is always the hard, but simple. म किन भन्दैछु भन्दाखेरि यो चाहिँ मैले आफै भोगेको हो. हामी सुरुमा पढ्नलाई बस्छौं, अल्छी लाग्छ. सुरुमा हुन्छ नि, हामी किताब निकाल्नै अल्छी लाग्छ, हामी कपी निकाल्नै अल्छी लाग्छ, हुन्छ नि, हामी कुनै कुराहरु पढ्नलाई सिक्नलाई सुरुवाती चरणै हुन्छ नि एकदम गाह्रो हुन्छ. सो इट इज हार्ड, बट सुरु गर्नलाई कम्प्लेक्स छैन, सिम्पल छ. सिम्पल किन छ भन्दाखेरि तपाईहरुले जस्ट तपाईहरुले किताब निकाल्नुहोस्, तपाईहरुले चाहिँ नोट कपी निकाल्नुहोस्, तपाईहरुले पेन निकाल्नुहोस् अथवा तपाईलाई के हुन्छ हैन, के चाहिन्छ त्यो एसेन्शियल म्याटर्स निकाल्नुहोस्, कुर्सीमा बस्नुहोस् हैन, टेबलमा आफ्नो नोट कपी राख्नुहोस् र किताब हेर्नुहोस्, पढ्नुहोस्. त्यो र बायो लेक्चर्समा तपाईहरुले चाहिँ स्टार्टिङ यो जर्नीमा तपाईहरुले के गर्नु पर्दैन, तपाईहरुले सिर्फ के गर्ने हो, भिडियो हेर्ने हो, भिडियोबाट म्याक्सिमम तपाईहरुले नलेज लिने हो र साइडमा नोट कपी राख्ने हो, पेन बोक्ने हो, भिडियोको साथसाथै तपाईहरुले चाहिँ नोट टिप्ने हो र तपाईहरुले चाहिँ क्वेशन गर्ने हो, प्लस तपाईहरुले चाहिँ कमेन्ट गरिदिनु होला, तपाईहरुले चाहिँ यदि नआएको कुराहरु चाहिँ तपाईहरुले लेख्दिनु होला, त्यो नै गर्ने हो. इट्स गोना बी हार्ड हैन, तपाईहरुलाई स्टार्टिङमा यो ह्याबिट हुनलाई गाह्रो हुन्छ, तर बिस्तारै इट विल बिकम अ सिम्पल एन्ड इफेक्टिभ है. इट विल बिकम सिम्पल एन्ड इफेक्टिभ एन्ड इट विल गोना बी ह्याबिट. So bear with me guys. Let's make this fun हैन. यो अब के हुन्छ भन्दाखेरि तपाईहरु क्लासमा तपाईहरु इन्स्टिट्युटमा जानुहुन्छ, इन्ट्रान्स अब पढ्नको लागि हैन, प्रिपेयर गर्नको लागि नेममा जानुहुन्छ अथवा भाइब्रेन्टमा जानुहुन्छ. इट डिपेन्ड्स अपन यु हैन. तर बेसिकली के हुन्छ, तपाईहरु कोचिङ इन्स्टिट्युटमा जानुहुन्छ, कोचिङ इन्स्टिट्युटमा गएर तपाईहरु चाहिँ पढ्न बस्नुहुन्छ. के हुन्छ, टिचर आउनुहुन्छ, बोर्डमा पढाउनुहुन्छ, आफ्नै तरिकाले पढाउनुहुन्छ. कोही टिचर बेस्ट हुन्छ, कोही टिचर इन्ट्रेस्टिङ हुन्छ, कोही टिचरहरुले बोरिङ तरिकाले पढाउँछ, कोही टिचरहरुले जस्ट पढाउँछ मात्रै, तपाईहरुलाई सिकाउँदैन हैन. कसैले सिकाउँला, तर बेसिकली के हुन्छ भन्दाखेरि तपाईहरुलाई चाहिँ स्मार्ट वेमा, तपाईहरुलाई चाहिँ इफेक्टिभ वेमा सिकाउने टिचर्सहरु नै कम हुन्छ र म चाहिँ तपाईहरुलाई चाहिँ इफेक्टिभ र स्मार्ट वे प्लस तपाईहरुलाई चाहिँ कसरी मेमोरीमा बस्ने, मेमोरी है, दिमागमा कसरी बस्ने त्यो तरिकाले तपाईहरुलाई सिकाउँछु.
र आशा छ म चाहिँ स्लोली इम्प्रुभ गर्दै जान्छु, किनकि आई डोन्ट हेभ एक्सपिरियन्स होइन, एक्सपिरियन्स इन टिचिङ विथ भिडियोज के भिडियोजबाट मैले त्यो सिकाएको छैन। बेसिकली आई अल्सो मसँग त एक्सपिरियन्सै छैन नि होइन। कुनै टिचर्सहरूको 25 इयर्स अफ एक्सपिरियन्स हुन्छ होइन, बायोलोजीको 25 इयर्स अफ एक्सपिरियन्स हुन्छ अथवा 5 इयर्स अफ एक्सपिरियन्स हुन्छ। मेरो त कुनै एक्सपिरियन्स नै छैन होइन। सो गाइज होइन, म स्लोली इम्प्रुभ गर्छु। स्टुडेन्ट्स, माई डियर स्टुडेन्ट्स, तपाईँहरूलाई चाहिँ होइन म एज अ टिचर भन्दा पनि एज अ मेन्टर, एज यो हुन्छ नि के हुन्छ बिग ब्रदर, एज अ मेन्टरहरूको रूपमा गाइड गर्छु तपाईँहरूलाई होइन। पढाउने मात्रै ठुलो कुरा होइन, गाइड गराउने तपाईँहरूलाई चाहिँ कुन कुरा इम्पोर्टेन्ट हो, कुन कुरा इम्पोर्टेन्ट छैन, कुन चाहिँ कुनमै फोकस गर्नुपर्छ, कसरी क्वेसन्सहरू कसरी चाहिँ क्र्याक गर्न सकिन्छ, कसरी चाहिँ सल्भ गर्न सकिन्छ, कसरी चाहिँ तपाईँहरूले चाहिँ आफ्नो ब्लन्डरहरू सिम्पल मिस्टेक्सहरू तपाईँहरूले चाहिँ कसरी फाइनल एक्जाममा मेन एक्जाममा नगर्ने तरिकादेखि लिएर तपाईँहरूले चाहिँ इफेक्टिभ वेमा तपाईँहरूले चाहिँ मोटिभेटेड भएर तपाईँहरू कसरी पढ्न सकिन्छ त्यसको बारेमा हामी होइन थ्रु आउट दिस जर्नी कुरा गर्छौँ। इट्स नट ओन्ली अबाउट स्टडी, इट्स अबाउट गाइडिङ, इट्स अबाउट मेन्टरिङ, इट्स अबाउट सिम्पल, it's about simplicity, that you don't make simple mistakes, blunder mistakes, you work hard but be smart. There are problems होइन which you know but you will make mistakes होइन। त्यो पनि तपाईँहरूले चाहिँ कसरी मिस्टेक्स नगर्ने, प्लस यु नो एबाउट द्याट टपिक, त्यो टपिकको बारेमा तपाईँहरू 10 चोटि पढिसक्नु भयो तर त्यो टपिक्सको बारेमा तपाईँहरूलाई चाहिँ यादै छैन, त्यो टपिक्सको बारेमा सिम्पल कन्सेप्ट नै छैन, त्यसको बारेमा पनि तपाईँहरूलाई कन्सेप्ट बिल्ड गर्न पनि म सहयोग गर्छु। र it's all about mentoring, right? It's all about mentoring and guiding. It's all about mentoring and guiding, not only about study छ, but it's about mentoring and guiding as well. This is a short intro video. इन बायो लेक्चर्स इट्स एबाउट मेकिङ स्टेप बाई स्टेप तपाईँहरूलाई म सिकाउँछु कसरी चाहिँ इन्ट्रान्समा क्र्याक गर्न सकिन्छ। इट्स नट कि मैले एउटा लेक्चरमै तपाईँहरूलाई चाहिँ सबै त्यसको बारेमा सबै तपाईँहरूलाई याद हुन्छ 100% याद हुन्छ भन्ने होइन। तपाईँहरूलाई चाहिँ जुन चाहिँ कुरा तपाईँहरूले फोकस गर्दैन त्यसको बारेमा म सिकाउँछु, प्लस जुन चाहिँ तपाईँहरूले चाहिँ हुन्छ नि तपाईँहरूलाई गाह्रो लाग्छ त्यसको बारेमा म सिम्पल कन्सेप्टहरू बिल्ड गराउँछु, तपाईँले याद गर्ने तरिकाहरू सिकाउँछु। इट्स एबाउट मेमोरी एज वेल। र तपाईँहरूलाई चाहिँ विथ बायो लेक्चर्स यु क्यान अल्सो युज द आइडिया इन केमिस्ट्री एज वेल एज फिजिक्स, सो अल्सो यु क्यान युज दिस आइडिया इन योर अदर स्टडी एज वेल। सो वेलकम टु बायो लेक्चर्स विथ डक्टर दिपेन। प्लिज होइन, प्लिज यो च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने प्लिज डु सब्सक्राइब, डु हिट द नोटिफिकेसन बेल आइकन एन्ड डु लाइक सेयर एन्ड कमेन्ट। प्लिज कमेन्ट गरिदिनु होला। नाउ विल स्टार्ट आवर न्यू जर्नी, सो लेट्स गो।